नमस्कार ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ दर्शकवृन्द ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो हामी जनसरोकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौ सत्य तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ दर्शकवृन्द हरेक वर्ष बर्खाको समय सुरु भए लगतै आम मानिसहरूलाई विभिन्न रोगले आक्रमण गर्ने गर्दछ विगतमा वर्षाको समयमा देखिने गरेको डेंगुको समस्या र मानिसहरूको आँखा पाक्ने समस्याले आक्रान्त पारेको जनजीवन यस वर्ष पनि फेरि सुरु भएको छ यस वर्ष पनि मनसुन सुरु भएसँगै डेंगु संक्रमित मानिसहरूको संख्या वात्तै बढ्न थालेको छ अहिलेकै समयमा हेर्ने हो भने पनि हरेक दिन 10 जना भन्दा बढी डेंगु संक्रमितका बिरामीहरू उपचारमा जाने गरेको तथ्याङ्क बाहिरिएको छ एकातर्फ डेंगुले प्रभावित पारिरहेको जनजीवन पछिल्लो केही दिन यता मानिसहरूको आँखा पाक्ने समस्याले फेरि अर्को समस्या सिर्जना भएको छ केही दिन यता आँखा पाक्ने रोग लिएर अस्पताल पुग्ने मानिसहरूको संख्या बढ्न थालेको चिकित्सकहरूले बताउने गरेका छन् विगतका वर्षहरूमा पनि वर्षाको समयमा आँखा पाक्ने समस्या आउने गरेको तर यस वर्ष भने संक्रमितको संख्या बढिरहेको पाइएको चिकित्सकहरूको भनाइ छ तीव्र गतिमा फैलिरहेको मानिसहरूको आँखामा आउने समस्या एक सर्वा रोग भएको कारण सतर्क रहन चिकित्सकहरूको सुझाव समेत छ आजको ग्लोबल स्पेशलमा हामी यसै विषयमा केन्द्रित रहेर चर्चा गर्नेछौँ दर्शकवृन्द पछिल्लो समय आँखा पाक्ने रोग धेरै फैलिएकाले बिरामीको संख्या बढ्न थालेको छ वर्षायाम सुरु भएसँगै यो रोग अहिले देशैभर महामारी जस्तै फैलिएको छ पछिल्लो एक महिना यता भने संक्रमित बढेको तर आत्तिहाल्नुपर्ने र त्रसित हुनुपर्ने अवस्था भने नभएको नेत्र रोग विशेषज्ञहरूको भनाइ छ आँखा पाक्ने रोगका कारण अहिले काठमाडौँमा रहेको तिलगङ्गा आँखा अस्पताल नेपाल आँखा अस्पताल लगायत देशभरका अस्पतालहरूमा बिरामीको चाप बढ्न थालेको छ विगतका वर्षहरूमा भन्दा यस वर्ष आँखामा समस्या देखिएपछि आँखा अस्पतालका साथै अन्य अस्पतालहरूमा पनि बिरामीको चाप बढ्न थालेको हो चिकित्सकका अनुसार संक्रमण भइसकेपछि सुरुमा आँखा बिजाउने चिलाउने चिप्रा टाँसिने आँखा रातो हुने आँसु बग्ने घाममा हिँड्न गाह्रो हुने लगायतका लक्षण देखा पर्ने गर्दछ तिलगङ्गा अस्पतालमा कार्यरत बाल आँखा रोग विशेषज्ञ डाक्टर सृजना अधिकारीले आँखा पाक्ने समस्या लिएर अस्पतालमा दैनिक 100 जनासम्म आउने गरेको जानकारी दिइन् भाइरल इन्फेक्सन र ब्याक्टेरियाको कारणले आँखा पाक्ने समस्या देखिने गरेको उनको भनाइ थियो यो चाहिँ एउटा भाइरल इन्फेक्सन नै भनिन्छ धेरैजसो कमनली आँखा पाक्ने ब्याक्टेरियाको कारणले पनि हुन्छ तर जुन यो समुदायमा एपिडेमिक रूपमा फैलिन्छ त्यो चाहिँ भाइरल इन्फेक्सनले नै गर्दा फैलिन्छ कमनली चाहिँ एडिनो भाइरल भन्ने एउटा भाइरस हुन्छ त्यसले गर्दा यो रोग फैलिन्छ र यो आँखा पाक्ने रोगमा चाहिँ आँखा रातो हुने पाक्ने गर्छ साथसाथैमा जुन त्यो साधारण रुगाखोकीहरू लाग्ने ज्वरो आउने हुन्छ नि त्यस्तो पनि समस्या साथसाथै भएको हुन्छ आँखा पाक्ने समस्या जुनसुकै उमेर समूहमा हुन सक्ने र यो एकदमै फैलिने हुँदा सतर्क हुन उनको आग्रह छ भाइरलकै कारण आँखा पाक्ने समस्या देखा परेको विशेषज्ञ डाक्टर लीना वज्राचार्यको पनि भनाइ छ भाइरल संक्रमणबाट बस्न आफूले प्रयोग गर्ने रुमाल साबुन छुट्टै राख्नुपर्ने उनको सुझाव छ एक व्यक्तिको आँखाको तत्त्व अर्को व्यक्तिमा पुग्यो भने फैलिन सक्ने भन्दै यो आँसुबाट सर्ने उनी बताउँछिन् जुनसुकैलाई पनि हुनसक्छ यो चिल्ड्रेन एडल्ट एल्डरली जसलाई पनि हुनसक्छ यो एकदम फैलिन सक्छ यो कन्ट्याजियस हो त्यसकारणले आफूले प्रयोग गर्ने रुमाल आफूले प्रयोग गर्ने साबुन छुट्टै राख्नुपर्छ घरमा होइन अनि आइसोलेसनमा बस्नुपर्छ र यो फैलिने भनेकै अब आँखाको फ्लुइड आँखाको आँसु भयो होइन त्यसबाट फैलिन्छ आँखा रोग विशेषज्ञहरूले कुनै पनि व्यक्तिमा आँखा पाक्ने समस्या देखिए हेल्थ चेकराई गर्न नहुने भन्दै आँखा पाकिहाले नजिकको आँखा केन्द्रमा गएर चिकित्सकको परामर्श लिनुपर्ने र जथाभावी औषधिको प्रयोग गर्न नहुने सुझाव दिएका छन् बिहान र बेलुका सफा पानीले आँखा पखाल्ने र बरफले सेक्ने र यति गर्दा पनि निको नभएको अवस्थामा चिकित्सकको सल्लाह अनुसार उपचार गर्नुपर्ने उनीहरूको सुझाव छ ग्लोबल टेलिभिजनका लागि जुनिसा कोइराला काठमाडौँ यस वर्ष पनि नेपालमा डेंगु महामारीका रूपमा फैलिन थालेको छ गत वर्ष बागमती प्रदेशमा डेंगुले सबैभन्दा बढी प्रभावित बनाएको थियो यस वर्ष भने मनसुन सुरु हुनु अगावै नेपालको पूर्वी इलाकामा डेंगुको संक्रमण तीव्र रूपमा फैलिरहेको छ तराईका जिल्लामा बढी हुने डेंगु संक्रमण पछिल्लो समय पहाडमा पनि फैलिँदै गएको छ
यो वर्ष मनसुन सुरु हुनु अगावै डेंगुको संक्रमण तीव्र रूपमा बढ्न थालेको छ। जेठमै डेंगुको संक्रमणबाट धरानमा एकजनाको मृत्यु भएको थियो। त्यसकारण सन् 2022 जस्तै यस वर्ष पनि डेंगुले भयावह रूप लिन सक्ने चिकित्सकहरूको अनुमान छ। गत वर्ष अगस्ट अन्तिमसम्ममा नेपालमा 3,700 जनामा मात्र डेंगु पुष्टि भएको थियो। यस वर्ष भने जुलाईमै यो संख्या 4,619 नाघिसकेको छ। त्यसकारण पनि यस वर्ष संख्यात्मक रूपमा नभए पनि प्रतिशतका आधारमा भने गत वर्ष झैँ डेङ्गुको संक्रमण फैलन सक्ने अनुमान चिकित्सकहरूको छ। शुक्रराज ट्रफिकल तथा सरुवा रोग अस्पतालका चिकित्सक मिलन बज्राचार्यका अनुसार दिनमा 10 जनाभन्दा बढी बिरामीहरू आइरहेका छन्। विशेष गरी काठमाडौँ र धादिङका बिरामीहरू उपचारका लागि आउने गरेको उनको भनाइ छ। हाम्रो हस्पिटलको हेर्ने हो भने चाहिँ हाम्रो हस्पिटलमा ओपिडी बेसिसमा चाहिँ डायग्नोसिस भइरहेछन् लगभग दिनको 8-10 जना जस्तो केसेसहरू चाहिँ देखिरहेका छन्। त्यसबाहेक चाहिँ अब अलिकति भर्नाइ गर्नपर्ने डेङ्गु विथ वार्निङ साइन भन्छौँ हामी, अलिकति सिभियर खालको डेङ्गुहरू छन् या अरू जटिलताहरू भएको बिरामीहरूलाई चाहिँ भर्ना गरिरहेको छौँ अब केही बिरामीहरूलाई। र केही बिरामीहरू चाहिँ अब डेङ्गु जस्तो लक्षण भएका तर डेङ्गु चाहिँ नेगेटिभ आएका बिरामीहरू पनि छन् काठमाडौँको परिप्रेक्ष्यमा हेऱ्यो भने चाहिँ। तर अब काठमाडौँमा चाहिँ सँगै धादिङमा अब जुन केस वृद्धि भइरहेको छ होइन, त्यो वृद्धि भएको आधारमा चाहिँ अब अहिले चाहिँ लगभग काठमाडौँ यो काठमाडौँमा हेर्ने 100 हारिमा जति केस होला, तर धादिङसँगै जोडिएको जिल्ला भएको र कति बिरामी चाहिँ धादिङबाट पनि हाम्रोमा सेवाग्राहीहरू आउनुहुन्छन् त्यस आधारमा चाहिँ केस पर्न सक्ने सम्भावना चाहिँ छ। उनका अनुसार गत वर्ष डेङ्गुले सबैभन्दा बढी प्रभावित काठमाडौँ जिल्लालाई बनाएको थियो, तर यस वर्षको अहिलेसम्मको आँकडाका आधारमा सबैभन्दा बढी कोशी प्रदेश र जिल्लाका आधारमा सुनसरी अगाडि छ। फोहोर तथा बर्सातको पानी खाल्टाखुल्टीमा जमेको र थापेको पानी पनि छोपेर नराख्नुले लामखुट्टेको संख्या बढेर सुनसरीमा डेङ्गुको संक्रमणको हट स्पट बनेको उनको भनाइ छ। अब समुदायमा बुझ्नुपर्ने कुरा चाहिँ त्यो हो होइन, अब यदि अब चिकित्सकले हेरेर कहिलेकाहीँ चाहिँ अरू इन्फेक्सन सँगसँगै भएको छ, अरू सङ्क्रमण सँगसँगै भएको छ भने चाहिँ जस्तै डेङ्गुसँगै हाम्रै तल बिरामी छ र डेङ्गुसँगै स्क्रब भन्ने रोग पनि छ, त्यस्तो छ भने त्यस्तो बेलामा चाहिँ एन्टिबायोटिकहरू चलाउनु पर्ने हुन्छ। तर डेङ्गु मात्रलाई चाहिँ एन्टिबायोटिक चलाउनु पर्दैन, घरेलु उपचारको कुरा आउनु पर्दाखेरि दिने भनेको सिटामलै हो। सिटामल दिनमा 1 ग्राम भनेको 2 ट्याब्लेट दिनमा 4 चोटिसम्म दिन सकिन्छ, 4 ग्रामसम्म हामीले दिन सक्छौँ। त्यो बाहेक चाहिँ अब हामीले दिने भनेको सबै सपोर्टिभ केयर नै हो, छोरीको कुराहरू प्रशस्तको रूपमा खानु पऱ्यो होइन, अनि त्यो अनुसार अब घरमा अरूलाई सङ्क्रमण नहोस् भन्ने हिसाबले झुलभित्र राख्ने गर्नु पऱ्यो। र डेङ्गुको विशेष गरी बुझ्नुपर्ने कुरा के छ भने अरू डेङ्गु अरू ज्वरोहरूमा चाहिँ प्रायः जस्तो ज्वरो कम भइसकेपछि चाहिँ अब हामी रोग ठिक भयो भन्ने कुरा बुझ्छौँ भने डेङ्गुको परिप्रेक्ष्यमा चाहिँ जब ज्वरो कम हुन्छ त्यसको 2 दिनसम्म चाहिँ क्रिटिकल फेज भन्ने हुन्छ, जति पनि जटिलताहरू हुन्छ त्यो जटिलताहरू चाहिँ क्रिटिकल फेजमा आउन सक्ने भएको कारणले गर्दाखेरि ज्वरो बन्द भइसकेपछि चाहिँ यताउति गर्नु भएन त्यसको, त्यो बेलामा चाहिँ अझ 2 दिन चाहिँ क्रिटिकल फेजमा हुने भएको कारणले गर्दाखेरि त्यो बेलामा अझ बढी सतर्क हुनु पऱ्यो, त्यो बेलामा जटिलता हुन सक्ने कारणले गर्दाखेरि रेस्ट गर्नुपर्ने हुन्छ। 2-3 वर्षको अन्तरालमा नेपालमा डेङ्गुको प्रकोप बढ्दै आएको छ। महामारीको रूपमा नेपालमा डेङ्गु देखिन थालेको सन् 2019 हो। त्यसपछि 2022 त यसले विकराल रूप नै लिएको थियो। सतर्कता नअपनाए आगामी दिनमा डेङ्गुबाट धेरैजना संक्रमित र थप मानिसको मृत्यु हुने सम्भावना उच्च रहेको चिकित्सकहरूको चेतावनी छ। त्यसका लागि लामखुट्टे नियन्त्रण गर्नु एकमात्र विकल्प हो। लामखुट्टेको जीवनचक्र अनुसार वयस्क अवस्थामा नष्ट गर्न असम्भव हुनाले लार्वा अवस्थामै खारेज गरेर नष्ट गर्नुपर्ने हुन्छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा निर्मल तिमल सिन्हाका साथमा जुनिसा कोइराला काठमाडौँ। दर्शकवृन्द, सन् 2022 जस्तै यस वर्ष पनि डेङ्गुले भयावह रूप लिन सक्ने चिकित्सकहरूको अनुमान छ। गत वर्ष अगस्त अन्तिमसम्ममा नेपालमा 3,700 जनामा डेङ्गु पुष्टि भएको थियो। डेङ्गु संक्रमितको कारण कैयौँ मानिसहरूको मृत्यु समेत भइसकेको छ। विगतमा डेङ्गु संक्रमणले सबैभन्दा बढी काठमाडौँ उपत्यकामा प्रभावित पारेको जनजीवन यस वर्ष भने धरान र सुनसरीमा प्रभावित पारेको छ। यसरी वर्ष पनि तीव्र गतिमा फैलिएको डेङ्गु संक्रमणबाट सतर्कता नअपनाए आगामी दिनमा डेङ्गुबाट धेरैजना संक्रमित र थप मानिसहरूको मृत्यु हुने सम्भावना उच्च रहेको चिकित्सकहरूको चेतावनी छ। डेङ्गु नियन्त्रणका लागि एकमात्र उपाय भनेको लामखुट्टे नष्ट गर्नु हो।
यता पछिल्लो समय आँखामा आएको समस्याका कारण मानिसहरूको मृत्यु भएको तथ्याङ्क भने बाहिरिएको छैन, तर यो एक सर्वारोग भएका कारण आवश्यक सजग र सतर्क रहन भने चिकित्सकहरूको सुझाव छ। हवस् त, आजका लागि ग्लोबल स्पेसलको समय यति नै। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। तपाईँ ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।